राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो आलोचकहरूलाई आगामी निर्वाचनबाट जनताले जवाब दिने बताएका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताउँदै अहिले रहेका चर्चाका 3 प्रकरणको निष्पक्ष छानबिन गरे मात्रै औँलामा गन्न सक्ने नेता मात्रै बाँकी रहने उनले बताएका छन्। उनले भने यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिरहेका छन्। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस्। उनले भने अरू ढोकाको विरोध गर्न अहिले जरुरी छैन, तिनको विरोधमा हामी उत्रिएका छौँ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिरेको छ। उनले अहिले कारबाहीमा आएका ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य मात्रै छानबिन गरे औँलामा गन्ने नेता मात्रै बाँकी रहने उनले बताएका छन्। उनले इमानदारपूर्वक छानबिन गर्न सरकारलाई आग्रह गर्दै आउने निर्वाचन सम्बन्धमा पार्टी सङ्गठनलाई बलियो बनाएर पहिलो पार्टी बनेर देशको फोहोर सफा गर्ने समेत बताएका हुन्। जनताको मुद्दा बोल्न नसक्नेले राजनीतिबाट बिदा हुन समेत उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचार विरोधी लडाईँले पार्टीप्रति जनतामा विश्वास बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफै रूपान्तरणको बाटोमा आफूहरू अगाडि बढेको बताउँदै 20औं दौराम्ब स्मृति दिवसमा आज रामेछापको आयोजित कार्यक्रममा बोल्दै उनले जनयुद्ध दिवस, राष्ट्रिय दिवस र शहीदहरू राष्ट्रिय शहीद घोषणा गर्दा गर्व लागेको बताएका छन्। उनले भने जुनसुकै पार्टी वा पक्ष भए तापनि परिवर्तनको प्रक्रियामा ज्यान गुमाउनेहरूप्रति सम्मान गर्नै पर्दछ। हिजो बन्दुक बोकेर परिवर्तनका लागि लड्यौँ, हामीले आज लडाइँलाई जारी छ भन्यौँ, तर हामी कहीँ न कहीँ अल्मलियौँ। प्रधानमन्त्री प्रचण्डले भने अहिले फेरि हामीले त्यस दिशाको बाटो पहिल्याइरहेका छौँ। जनताप्रतिको जिम्मेवारी माओवादीले नै लिने पर्ने भन्दै गैरोबोधका कारण सुशासनको अभियान सुरु गरेको उनले बताएका छन्। उनले भने यही वा अन्य कारणले गठबन्धनभित्र कुनै समस्या छैन, हामी एक ढिक्का छौँ। पार्टीले सुरु गरेको समाजवादको लडाईँ र सरकारले सुरु गरेको सुशासनको लडाईँ एक आपसमा सम्बन्धित छन्। अब पार्टी सबै नेताहरू जनताको घर घरमा पुग्ने बताउँदै जनताको हितमा काम गर्नु बाहेक अर्को कुनै विकल्प नभएको प्रधानमन्त्रीले बताएका हुन्। उनले भने अर्को निर्वाचनसम्म जाँदा माओवादी 2064को भन्दा बलियो शक्ति भएर आउनेछ। देशभित्रका केही ठूला योजनाहरू कार्यान्वयन गर्नेमा मेरो ध्यान केन्द्रित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपालको बिजुली बङ्गलादेश निर्यातका लागि बहुपक्षीय सहमति भएको छ। पहिलो चरणमा 40 मेगावाट विद्युत जाने भएको हो। नेपालको बिजुली बङ्गलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। नेपाल, भारत र बङ्गलादेश बीच बिजुली निर्यातका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। प्रारम्भिक चरणमा बङ्गलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने जनाएको छ। हाललाई 40 मेगावाट भन्दा बाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्ने विषय भने महत्त्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी एनभिएन बङ्गलादेश निर्यातका लागि सहमति भएको छ। सोही संस्थान मार्फत नेपालको बिजुली बङ्गलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे तापनि त्यसलाई छिट्टै टुङ्गोमा पुर्याउने प्राधिकरणका प्रबल अधिकारीले बताएका छन्। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाइएको र त्यसलाई भौतिक उपस्थितिमै दुई देशका अधिकारीहरूले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोजनाको बिजुली बङ्गलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा सहमति हुन बाँकी रहेको जानकारी प्राप्त भएको छ। यसलाई निष्कर्षमा पुर्याउन धेरै समय नलाग्ने यसमा संलग्न पदाधिकारीहरूको भनाइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीका अनुसार तत्कालका लागि कति मात्रामा बङ्गलादेश बिजुली पठाउन लागि भन्ने भन्दा पनि बाटो खुल्यो भन्ने विषय महत्त्वपूर्ण भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्ताधारी दलका नेताहरू छानबिनमा पर्ने डरले उच्चस्तरीय छानबिन समिति नबनाएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले आरोप लगाएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सत्ताधारी दलका उच्च तहका नेताहरू सुनकाण्डमा संलग्न भएको दावी गरेका हुन्। उच्चस्तरीय छानबिन समिति बनाएर अगाडि बढ्दा अर्थमन्त्रीदेखि गृहमन्त्री समेतको बयान भागीदार बन्ने भएकै कारणले छानबिन समिति नबनाएको उनको तर्क रहेको छ। उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशको प्रथम अधिवेशनमा सहभागी हुन महोत्तरी आइपुगेका सचिव भट्टराईले सांसद अविरुद्ध आफूहरूको रहर नभएको पनि बताएका छन्। उनले भने नेकपा एमालेले गरेको सांसद बैठक अवरुद्धलाई लिएर धेरैले थुप्रै प्रश्न उठाएका छन्। झन्झन उनले भने
हाम्रो माग एउटै हो, उच्च स्तरीय छानबिन समिति बनोस्, निष्पक्ष छानबिन होस्। उच्च स्तरीय छानबिन समितिले गृहमन्त्रीलाई समेत नछोड्ने भएकाले प्रधानमन्त्री प्रचण्डले नै यसलाई रोकेको सचिव योगेश कुमार भट्टराईको गम्भीर आपत्ति रहेको छ। 2069 सालको निर्वाचनमा अपेक्षित परिणाम नआएको हुनाले देशमा अहिले भ्रष्टाचार र अपराधी गतिविधि बढिरहेको समेत उनको जिकिर रहेको छ। त्यसै कारणले पनि नेकपा एमाले मिसन 2084 साल बनाएको बताउँदै मिसन 2084 साल निर्वाचित केन्द्रित भएको बताउँदै उक्त निर्वाचनमा स्थानीयदेखि सङ्घसम्म नेकपा एमाले नै बहुमत ल्याउने उनको दाबी रहेको छ। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्च अदालतले ठहर गरेको छ। जन्मकैदको मिनाहामा गम्भीर प्रश्न उठाएको छ। रेशमलाल चौधरीको आम माफीबारे सर्वोच्च अदालतले टिप्पणी गर्दै रगतले लटपटिएका हातलाई राजनीतिक संरक्षण भएको भन्दै चर्को आलोचना भएको छ। दर्शकबिन सर्वोच्च अदालतले रेशमलाल चौधरी सहित टिकापुर घटनाको मुद्दाको अन्तिम फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। बुधबार सार्वजनिक गरिएको पूर्ण पाठमा सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीदेखि चौधरीको घटनामा संलग्नताबारे पनि विस्तृत व्याख्या गरेको छ। टिकापुर घटनामा जन्मकैदको सजाय भएका चौधरी सरकारबाट सजाय माफी पाएर रिहा हुँदै अहिले खुल्ला रूपमा औपचारिक राजनीतिमा सक्रिय रहेका छन्। सर्वोच्च अदालतले केही प्रतिवादीहरूको हकमा सजाय परिवर्तन गर्दै रेशम सहितका प्रतिवादीहरूको हकमा भने जिल्ला र उच्चको फैसला सदर गरेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नकुल सुवेदीको इजलासले 2080 साल जेठ 2 गते चौधरीको मुद्दामा फैसला सुनाएको थियो। सर्वोच्च अदालतबाट जन्मकैद सदर भए लगत्तै जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीको बाँकी सजाय माफी दिएका थिए। बाँकी सजाय माफी पाएपछि उनी रिहाई भएका हुन्। उनी 2074 साल फागुन 15 गतेदेखि थुनामा रहेका थिए। दर्शकबिन उनले जन्मकैद बापत 20 वर्ष थुनामा बिताउनु पर्ने थियो, तर सत्तारूढ दल गठबन्धनले सहमतिका आधारमा उनलाई 15 वर्ष सजाय माफी दिएपछि उनी रिहाई भएका छन्। सर्वोच्च अदालतले फैसला गरेको 3 महिनापछि पूर्ण पाठ सार्वजनिक गर्दै माफी दिने निर्णयप्रति असन्तुष्टि जनाएको छ। सर्वोच्च अदालतले आफ्नो फैसलामा निर्दोष र निहत्या व्यक्तिको अकारण र सामूहिक ज्यान लिने जस्तो कार्यलाई राजनीतिक वा अन्य कुनै पनि बहानामा वा आवरणमा फौजदारी कानुनद्वारा निषेधित कसुरजन्य कार्यका अन्तर्गतको नपर्ने भनेको छ। राजनीतिक वा अन्य कुनै पनि कारणबाट कसुरदारले सोबाट सृजित दायित्वबाट उन्मुक्त प्राप्त गर्न सक्ने भनी मानिएमा संवैधानिक शासन व्यवस्था अन्तर्गत नागरिकको जीव धन र स्वतन्त्रताको संरक्षण गर्ने प्रमुख दायित्व भएको राज्य आफ्नो कर्तव्यबाट च्युत हुन गई अपराधीहरूको संरक्षणका रूपमा रूपान्तरित हुन पुग्दछ फैसलामा भनिएको छ। सर्वोच्च अदालतले यस्तो अपराधीहरूलाई राजनीतिक आवरण दिन नमिल्ने समेत टिप्पणी गरेको छ। दर्शक महानुभावहरू, यस्ता अपराधीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? सरकारलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता लामो समय सांसद अवरुद्ध भएपछि सर्वदलीय बैठक बोलाउने तयारीमा राष्ट्रपति रामचन्द्र पौडेल लागेका छन्। लामो समयदेखि सांसद बैठक अवरुद्ध भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि बैठक अवरुद्ध गर्दै आएपछि पटक पटक चासो देखाउँदै आएका राष्ट्रपति रामचन्द्र पौडेलले केही दिनभित्रै सांसदमा प्रतिनिधित्व गर्ने दलको बैठक बोलाउने अर्थात् सर्वदलीय बैठक बोलाउने बताइएको छ। सांसद बैठक अवरुद्ध भएपछि जनतामा नैराश्यता देखिने र सांसदप्रति जनतामा नकारात्मक भावना आउने भन्दै राष्ट्रपति चिन्तित हुनुहुन्छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले जानकारी दिएका हुन्। सांसदको विषयमा राष्ट्रपतिले केही नेतासँग पनि परामर्श गर्नुभएको छ। यसैले 1-2 दिनमै सांसदमा रहेका दलहरूको बैठक बोलाउने तयारी भएको छ। दर्शकबिन यसैबीच दिन भन्ने पक्का नभएको बताइएको छ। पौडेलले बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। सुन काण्डमा उच्च स्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले 10 साउन यताका सबै सांसद बैठक अवरुद्ध गर्दै आएको छ। राष्ट्रपतिले यस अगाडि नै प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउबा, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग पनि भेटवार्ता गरेका हुन्। तर सत्ता गठबन्धनले सुन काण्डको छानबिन सिआइबीले नै गर्ने बताउँदै आएका छन्। सांसदमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, जसपा, नेकपा एस, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा सहितका दलहरू रहेका